म भारी बोकेर सबै पर्सनमा राम्रो काम गरिरहेको छु मैले हजुर, अनि करोडौँ सम्पत्ति कमाएर बोकेर मरेर लाने दिने केही छैन उनीहरू। मैले यसमा चाहिँ 10 रुपियाँ सेयरमा कमाएर 10 रुपियाँ दाम भगवान्ले लाग्छ, 10 रुपियाँ सुनाउनुपर्छ तपाईँको। त्यही कारणले मानेश्वर यहाँ पनि मैले 6 वटा गर्छु चलाइदिएँ दुई ढोकामा। त्यही भए हुनाले मैले 50 वर्ष मैले भारी बोकेर म खानु लाउनु नपाएर सबै मैले पुग्छ, तर भेटा पनि सबै परिवार मिलाएर मैले आनन्द साथ मैले भगवान्लाई सेवा गरेको छु। मैले 50 वर्ष भारी बोकेँ, सबै गणेशको मन्दिर, ब्रह्मा विष्णु, राधा कृष्ण, सरस्वती, राम लक्ष्मण, सीता, हनुमान, महादेव, मच्छे नारायण, विजयसी नारायण। मुखे मन हुनु पर्यो हजुर, धन ठुलो छ, मन हुने, मन चाहियो भने धन त्यसै हुन्छ, तर मन भएन धन हुँदैन, मरे लाने केही छैन। राधा कृष्ण बासी हो, ओला चाहिँ टोल 7 नम्बर ओडा मनौली नगरपालिका। अहिले हामी कहाँ छौँ? अहिले निजेनारमा छौँ। अनि यो मन्दिरको बारेमा, मन्दिरको बारे, अनि यो देवल पाती फाँसे बनाएको हजुर, सम्पूर्ण यो गणेश, राधा, यो ब्रह्मा विष्णु, राधा कृष्ण, सरस्वती, राम लक्ष्मण, सीता, हनुमान, महादेव, मच्छे नारायण, विजयसी नारायण, सब परिवार मिलाएर निर्माण गरेको उनीहरू। यो सार्वजनिक जग्गा, सार्वजनिक जग्गा, व्यक्तिगत होइन, होइन होइन है। अनि तपाईँले के सोचेर तपाईँले तपाईँको परिवारले यो मूर्तिहरू बनाउनु भयो त? यो सोचेर यो भक्तजनहरूले राम्रो काम गर्नु लागि यो 3 वर्षको यो एउटा वनवास दिन मनाउनु लागि, अब यो 80 सालमा साउनमा वनवास लाग्छ हजुर, त्यसको लागि बारे सबैले निर्माण राम्रो काम गरेँ हजुर मैले। तपाईँ के काम गर्नुहुन्छ? म भारी बोक्ने हजुर। भारी बोक्नुहुन्छ? भारी कति वर्षको? म 59 भयो। 59 59 भयो। 59 वर्ष भारी बोक्नु भयो कि? 50 वर्ष बोक्नु भयो, 11 वर्षदेखि भारी बोक्नु थालेको। ए 11 वर्ष, 11 वर्षदेखि 59। अनि 50 वर्ष बोक्नु भयो? ए लगभग 50 वर्ष तपाईँले भारी बोक्नु भयो। पनौतीमा, पनौतीमा पथ पार्कमा। अब मैले महिनाको 3,000 जति बचतमा राखेको छु मैले हजुर, मन्दिर भगवान्को लागि हजुर छुटाएको छौँ हजुर, महिनाको 3,000 हजुर यसमा लगानी हजुर छुटाएको छौँ हजुर। त्यसबारे मैले सबैको राम्रो होस्, तपाईँ दयामा राम्रो होस् भने जय होस् भन्दा त्यो काम गर्नु लागेको हजुर मैले। भारी बोकेर दुःख गरेर कमाएको पैसा होइन त्यो आफ्नै परिवारमा चलाउँ मासौँ भन्ने चाहिँ लागेन तपाईँलाई? लागेन, म त्यो सबै भगवान् चाहिँ जान्छ मेरो, भगवान् चाहिँ काम गरौँ, भगवान् चाहिँ गरौँ भने तपाईँ त्यही जानु। अरू त अब करोडौँ अरबौँ कमाउँछन्, समस्यामा रुपियाँ पनि छुट्याउँदैन, के भन्नुहुन्छ त्यस्तोलाई? म चाहिँ किनभने मेरो इच्छाको कुरा के छ भने सबै राम्रो होस्, भगवान् पनि दया माया गरेको मैले। त्यही हो, यो नितिनाथ हो तपाईँको होइन हजुर, अब नितिनाथ भिमसिन हो यो मान्छे राखेर जोता भएन, यो सिधो आफै सिधो भएको, सिद्ध हो, सिधो भएको यो तपाईँहरूले हालेको होइन, यो चाहिँ हाले, यो पनि हालेको होइन, यो पनि मैले हालेको होइन, यो छानो चाहिँ हो, यो छानो चाहिँ मन्दिर चाहिँ मैले बनाइदिएको, तपाईँले खुट्टाले छोयो जुत्ता लगाएर गयो भन्दा तपाईँ नआयो भन्दा मैले चाहिँ मन्दिर बनाइदिएको। नित्यनाथ भनेको चाहिँ कस्तो हो देवता? नित्यनाथ हाबिन, तमल, बाजा, गाजा हजुर सब सिकाएर सबै सिकाउने नाच देउता हो। तपाईँले चाहिँ के गर्नुभयो त्यहाँ? मैले 58 साल 5 किलो घन्टाले हालिदिएँ पहिला सुरुमा, पहिले यो घन्टा हजुरले हालेको हजुर, 58 साल टेस्टिङ गरेँ हजुर, चार भयो 59 साल माघ 7 गते गणेशको मन्दिर उद्घाटन गरेँ नि, गणेशको मन्दिर हजुर हजुर। अब 2067 साल 3 मे 3 गते के बनाउनु भयो? ब्रह्मा विष्णु महेश्वर यो पनि हो, ए 68 साल राधा कृष्ण मन्दिर बनाइदिएँ कुन 68 सरस्वतीको मन्दिर 2070 सालमा मैले बनाइदिएको कुन चाहिँ सरस्वती यो हो। राम लक्ष्मण सीता हनुमान 73 सालमा यो मैले निर्माण गरेको हो। अस्ति माल केही छुट्टी उडाएको सिकेको सिलापट राख्नुपर्छ यसको। मच्छे नाराम, विदेशी नाराम, माल त्यसरी दुइटै उद्घाटन गरेर निर्माण गरेको यो सबै साल निर्माण गरेको। करोडौँ सम्पत्ति कमाएर बोकेर मरेर लाने दिने केही छैन उनीहरू। मैले यसमा चाहिँ 10 रुपियाँ सेयरमा कमाएँ भने 10 रुपियाँ दाम भगवान्ले लाग्छ, 10 मिनट सुनाउनुपर्छ तपाईँको। अनि तपाईँ भारी चाहिँ कहाँ बोक्नुहुन्छ? बस पार्क। तपाईँले भारी बोक्दाखेरि
कति पैसा थियो तपाईँको पारिश्रमिक एक भारी सामान पुर्याइदिएको हो? त्यो बेलामा रुपियाँ मोड थियो, अहिले त तपाईँको 50-100 त्यही हो कुरो। कतिको काम पाइन्छ? अब अलिअलि 2-4 सौ, अहिले त 2-4 सौ त्यही हो। तपाईँको जुन बेलामा तपाईँ भारी बोक्न लाग्नुभयो त्यो बेलामा पनौती बजार कस्तो थियो होला? त्यो बेलामा ठिकै छ, त्यो बेला राम्रो छैन, अहिले त्यो अलिक राम्रो भएर चल्थ्यो त्यतिखेर। ठिकै चलेन, त्यसखेरि के बस चल्थ्यो कि? बस जिप चल्थ्यो, जिप थियो, जिप रेसन जिप चल्थ्यो। त्यो बेलामा कहाँ जान्थ्यो त्यो? बनाइबासम्म कति पैसामा? एक रुपियाँ भाडा। अनि तपाईँले चाहिँ कति भाडा पाउनुहुन्थ्यो त्यो बेलामा? सामान बोक्यो भने सामान बजारको 1 रुपियाँ 5 भारी, 5 भारी, 5 भारी बोक्नुपर्छ। अहिले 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 50-100 त्यो अनुपातमा बढेको कि नबढेको तपाईँको रेट? अहिले अहिले बढेको छैन, पुरानो रेटमै बोलिएको छ। मैले के बोक्नुहुन्छ त्यस्तो? अब महिना 15 दिन खुवा बोक्छु, एक भारीको सेलमा दिन्छ धाराबारी भोजो भएर होइन, अनि 15 दिनको 800 बोक्छु, 800 बोक्छु। मुखे मन हुनु पर्यो, हजुर, धन ठुलो छ, मन हुने, मन चाहियो भने धन त्यसै हुन्छ, तर मन भएन भने धन हुँदैन। मरण कमाए पनि मान्छेले चाहिँ मन नभएको सम्पत्ति केही काम छैन, हजुर, बुझ्नुभयो? अब मरेला दिने केही छ त छैन नि, लान्छ केही छैन। अब मान्छेले चाहिँ पैसामै छुपाएर कमाएर काम छैन, होइन, मैले समाज सेवाको राम्रोलाई काम गरेको छु। मैले सबै भारी बोकेर 10 रुपियाँ कमाए, सेरमा कमाए 10 रुपियाँ मैले भगवान् चढाएको छु। के गरौँ, समाज सेवामा के लाग्छ अब विचार गरौँला, अब चाहिँ अब के अहिले भनेर चाहिँ अब मिल्दैन, पछि हेर्दै जाउँला, हेर्दै गरौँला।